किती राहत आहे? झोलामा उल्या थियो नि कच्चिया खुर्पा काट्नु उसमा थियो कट्टामा खुर्पा छैन नि त्यो यो पैसा त्यो दान पेकेम लगेर हाल्दैन गर्नेर होइन नानी त्यो लुगा अलग राख्नु नि त उता राख्नु फुलबालजीमा लाने त्यतिर कहाँ घुम्नु हुन क्या त्यो लुगा लिएर त मामा काठ उतार हाल्दैन भने यता अनि छोप्दै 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 भने नानी लुगा सर्लक्क निकाल्ने सब निकाल्ने हो कि त्यही भएर भनेको मैले तपाईँले बिस्तारै निकाल्नुहोस् त्यो भित्री लुगा निकालेर भ्याएपछि यो कात्रोले छोप्ने अन्त हामी यो दाउरा हाल्दै हाल्दै जान्छ तपाईँले तान्दै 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 जाने बिस्तारै दाउराले सबैको छोप्ने अनि यो आइडिया है मैले सिकाएको फेरि खोल्ने के त्यसो गर्नु कात्रो नघाट्ने होइन मामाले लुगा खोल्छ पहिला काट्दै हुन्छ खुर्पा लिएर यो सबै यो खोलेपछि अन्त यो के अरे उतातिर पोल्टिरहेको छ हल्का फुल्का यो पोल्टिरहेको छ निकाल्नु पऱ्यो नि पानी पर्न थाल्यो अलि छिटो यो गुन्द्री पनि निकाल्नुपर्छ उठाएर गुन्द्री पनि निकाल्नुपर्छ बानेको डोरीहरू चाहिँ त्यहाँ नराख्ने गुन्द्री निकालौँ ल केटा ल केटाहरू उचाल एकपल्ट उचाल अब कपडा भित्रबाट कपडा खोलिदिनु अनि छोप्दै जानु खोलेर दाउराले चेप्दै जानु पर्यो यताबाट मुख मात्र देखाएर छोप्ने हो क्या
त्यो कचियाले चर्चर त चाल्दैन अघि दिएको थियो नि हो बन्धन काट्ने हो अहिले एकछिनपछि कच्याई भएन कि हारिसकेपछि अनि माथि माथिबाट चेप्दै आउने हुन्छ तर मुनिको कपडा पनि निकाल्नु पऱ्यो नि त पर्छ पहिला मुनिको कपडा निकालेर माथिको कपडा मात्र बस्छ अनि बिलै ल्याउनु भएन अँ।